को सासुको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो। अर्थ न्यूज खास न्यूजलाई खास कोडबाट हेर्ने समय हो। नमस्कार, म दिव्या चेम्जोङ। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। नेपालमा प्राकृतिक प्रकोपबाट 40 वर्षमा 7 अर्ब अमेरिकी डलर बराबरको क्षति। यी प्रकोपहरूबाट देशको आर्थिक उत्थानशीलता विकास गर्ने क्षमतामा असर। नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह पतन भएको एमाले अध्यक्ष ओलीको टिप्पणी। सरकारले गरिबी शून्यमा झार्ने गरी काम गर्ने दावी। सांसदहरूले दिएका सुझावका आधारमा नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्ने अर्थमन्त्रीको प्रतिबद्धता। प्रतिफल नदिने योजना खारेज गर्ने स्पष्टोक्ति। वर्षैपिछे तापक्रम बढ्दै जाँदा पृथ्वी सङ्कटमा पर्ने राष्ट्रसङ्घको चेतावनी। सन् 2023 अहिलेसम्मकै तातो वर्ष रहेको पुष्टि। र प्रधानमन्त्री प्रचण्ड र खेलकुद मन्त्री श्रेष्ठसँग आइसिसी अध्यक्ष वार्कलेको शिष्टाचार भेट। नेपाली क्रिकेट क्षेत्रको विकासका लागि सहयोग गर्ने प्रतिबद्धता। नेपालमा भूकम्प, बाढी पहिरो र खडेरी जस्ता प्रकोपबाट विगत 40 वर्ष सन् 2019देखि 2020 सम्ममा 7 अर्ब अमेरिकी डलर बराबर प्रतिवेदन सार्वजनिक भएको छ। काठमाडौँमा एक कार्यक्रम बीच प्रतिवेदन सार्वजनिक गरिएको हो। यी प्रकोपहरूले देशको आर्थिक उत्थानशीलता विकास गर्ने क्षमतामा असर पारेको अनुसन्धानले देखाएको छ। नेपालमा भूकम्प, बाढी पहिरो र खडेरी जस्ता प्रकोपबाट विगत 40 वर्षमा सन् 1980 देखि 2020 सम्ममा 7 अर्ब अमेरिकी डलर बराबरको क्षति भएको प्रतिवेदन सार्वजनिक भएको छ। काठमाडौँमा एक कार्यक्रमका बीच प्रतिवेदन सार्वजनिक गरिएको हो। यी प्रकोपहरूले देशको आर्थिक उत्थानशीलता विकास गर्ने क्षमतामा असर पारेको अनुसन्धानले देखाएको छ। विपद उद्धार तथा प्रतिकार्यका लागि नेपाल सरकारले गएको 8 वर्षमा सन् 2012 देखि 2020 सम्ममा 50 अर्ब खर्च गरिसकेको छ। खर्चको यो तथ्याङ्कले दीर्घकालीन रूपमा आर्थिक दृष्टिकोणले दिगो नहुने र जोखिम हस्तान्तरण समाधान संयन्त्रको माग रहेको तथ्याङ्कले देखाएको छ। यसलाई मध्यनजर गर्दै संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम नेपाल UNDP ले बीमा र वित्तीय जोखिम न्यूनीकरण सम्बन्धी पहल सुरु गरेको छ। नेपाल सम्बन्धी कन्ट्री डायग्नोस्टिक प्रतिवेदन अर्थ मन्त्रालयका राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरेले सार्वजनिक गरेका हुन्। कार्यक्रममा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेल र UNDP का आवासीय प्रतिनिधि आयसानी मेडागाङगोडा लाबे समेतको उपस्थिति रहेको थियो। प्रतिवेदनले जलवायु परिवर्तनबाट सबैभन्दा बढी प्रभावित 10 देशमध्ये नेपाल एक रहेको र नेपाल बाढी पहिरो, भूकम्प र खडेरीको उच्च जोखिममा रहेको उल्लेख गरेको छ। लघु बीमा प्रावधानहरू सहितको बीमा ऐन 2079 जस्ता कानूनमा भएका संशोधन तथा अद्यावधिक प्रावधानहरूले बीमा उद्योगको पहुँच योग्य र किफायती बीमा उत्पादनहरू उपलब्ध गराउने क्षमतालाई बढ़ावा दिन सरकार प्रतिबद्ध रहेको प्रतिवेदनले उल्लेख गरेको छ। कर्जा, जीवन, लघु बीमा र कृषि बीमाले न्यून आय भएका र संकटासन्न नेपाली घर परिवारलाई आर्थिक सुरक्षा प्रदान गर्ने बताए पनि बीमाका बारेमा सचेतनाको कमी र तथ्याङ्कको अभावका कारण बीमा कम्पनीहरूले आवश्यकता अनुसारका उत्पादनहरू ल्याउन नसक्दा बीमा बजार अझै पनि समग्र रूपमा समावेशी हुन नसकेको प्रतिवेदनमा उल्लेख छ। कार्यक्रममा बोल्दै UNDP का आवासीय प्रतिनिधि आयसानी मेडागाङगोडा लाबेले कुनै पनि देश र समुदायको लागि जोखिम व्यवस्थापनको विस्तृत कार्यलाई बलियो बनाउन योगदान दिन सक्ने समाधानहरूमध्ये एउटा बीमा र वित्तीय जोखिम न्यूनीकरण रहेको बताए। जोखिम व्यवस्थापनका प्राथमिकता र कार्यहरूमा बीमालाई अझ राम्रोसँग समावेश गर्ने गरी बीमासँग सम्बन्धित कानूनी र नियामक वातावरण सुधार गर्नका लागि यस पहलले अर्थ मन्त्रालय, नेपाल बीमा प्राधिकरण, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण लगायतका सरकारी साझेदारहरूसँग मिलेर काम गर्नुपर्नेमा जोड़ दिएको छ। के सरकारको निशानामा दुर्गा प्रसाई परेकै हुन् त? यदि यस्तो नभए इजाजत प्राप्त बन्दुक बोकेका बडीगार्डलाई प्रहरीले किन पक्राउ गर्यो? बन्दुकको लाइसेन्स देखाउँदा पनि प्रहरी किन उनीहरूलाई कारबाही गर्न अग्रसर भइरहेको छ? के सरकारको निशानामा दुर्गा प्रसाई परेकै हुन् त? यदि यस्तो नभए इजाजत प्राप्त बन्दुक बोकेका बडीगार्डलाई प्रहरीले किन पक्राउ गर्यो? बन्दुकको लाइसेन्स देखाउँदा पनि प्रहरी किन उनीहरूलाई कारबाही गर्न अग्रसर भइरहेको छ? सर्वोच्च अदालत परिसरबाट सोमबार अत्याधुनिक हतियार सहित दुर्गा प्रसाईका बडीगार्ड पक्राउ परेका थिए।
यस पश्चात पक्राउ परेका ती 2 बडीगार्डलाई 5 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दियो। तर बन्दुकको लाइसेन्स देखाउँदा पनि प्रहरीले उनीहरूलाई किन पक्राउ गर्यो? व्यक्तिको सुरक्षा जोखिमलाई हेरेर जिल्ला प्रशासन कार्यालयहरूले हतियार राख्ने अनुमति दिन पाउने प्रावधान छ। जिल्ला प्रशासन कार्यालयले हात हतियार राख्ने लाइसेन्स, यात्रा इजाजत पत्र, खरिद गर्ने इजाजत पत्र लगायत जारी गर्ने गरेका छन्। प्रसाई आफैले सामाजिक सञ्जालमा नै बन्दुकको लाइसेन्स सार्वजनिक गरेका छन्। लाइसेन्समा इजाजत प्राप्त व्यक्तिको नाम दुर्गा प्रसाई उल्लेख छ भने वाहकमा बुद्ध शान्ति 3 झापाका दीपक खड्काको नाम छ। झापा जिल्ला प्रशासन कार्यालयबाट जारी इजाजत पत्रमा देशभर बोकेर हिँड्न पाउने भन्ने उल्लेख समेत गरिएको छ। झापा जिल्ला प्रशासन कार्यालयले प्रसाईले 2075 सालमा हतियार राख्ने इजाजत लिएको र नियमित नवीकरण गरिरहेको स्पष्ट पारिसकेको छ। जुन बन्दुकका लागि इजाजत दिएको छ त्यही बन्दुक नै उनीहरू मार्फत बरामद भएको हो। दुर्गा प्रसाईले बडीगार्ड रिहाईको माग गर्दै बन्दी प्रत्यक्षीकरणको रेड दर्ता समेत गराएका थिए। यसैबीच पक्राउ परेका उनीहरूको बारेमा सर्वोच्च अदालतले सरकारसँग 3 दिनभित्र लिखित जवाफ दिन आदेश गरेको छ। उनीहरूलाई मुद्दा चलाउन लागेको र थुनामा राख्नु गैर कानुनी भएको भन्दै परिवारका तर्फबाट सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रेड दर्ता गरिएको थियो। उक्त रेडमाथि सुनवाईका क्रममा 3 दिनभित्र लिखित जवाफ दिन सरकारका नाममा आदेश दिएको हो। सोमबार दिउँसो सर्वोच्च अदालतभित्र बडीगार्डहरू हतियार लिएर प्रवेश गरेको पाइएपछि प्रहरीले नियन्त्रणमा लिएको थियो। सरकारले नै इजाजत दिएको बन्दुक बोकेर हिँड्दा पनि प्रहरीले पक्राउ गर्नु कतिको जायज हो? बन्दुकको लाइसेन्स देखाउँदा पनि पक्राउ परेकाहरूलाई अहिलेसम्म नछोड्नुको कारण के होला? बकाइदा देशभरि बोकेर हिँड्न मिल्ने भनेर सरकारले नै इजाजत दिएको बन्दुक बोक्नु गैर कानुनी कसरी भयो होला त? नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह पतन भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। नेपाली कांग्रेस सरकारबाट हटेपछि श्रीमती दुर्गा पौडेललाई राष्ट्रिय सभाको सांसद बनाउन नसकिने भएपछि पुराना कम्युनिस्ट नेता सिंह अहिले छाती पिटेर रोइरहेको अध्यक्ष ओलीले बताए। पार्टीको काठमाडौँ जिल्ला कमिटिले बुधबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले श्रीमती पौडेलले पद नपाउने देखेपछि रोइकराई गर्न लागेका सिंह केका लागि जीवनभर कम्युनिस्ट भएका रहेछन् भन्ने कुरा पनि पर्दाफास भएको दावी गरे। उनले सिंह निराश र हतोत्साही भएपछि के टिप्न पाइन्छ भनेर कांग्रेसको पछि लागेको आरोप लगाए। निराश भएपछि, हतोत्साही भएपछि अब केही पनि भविष्य छैन भनेपछि मान्छे कहाँबाट के टिप्न पाइन्छ त्यति भए पनि टिपौँ भन्नेमा पुग्छ। नेकपा एमाले त्यस्तो यति टिपौँ यताबाट यति टिपौँ भन्ने खालको अवसर छोपेर यति टिपौँ भन्ने खालको होइन। अध्यक्ष ओलीले सिंहको उदाहरण दिँदै पार्टी काममा सफलता हासिल नगरे निराश हुने तर्फ पार्टीका नेता कार्यकर्तालाई सचेत गराए। यस्तै ओलीले सरकारले गरिबी घटाउने गरी काम गर्ने दावी गरे। अघिल्लो सरकारले गरिबी 3% बढाएको उल्लेख गर्दै उनले त्यसलाई घटाउँदै लगेर शून्यमा झार्ने सरकारको योजना हुने पनि बताए। अध्यक्ष ओलीले एमालेले विगतमा जनताको पक्षमा काम गरेकाले उनीहरूलाई साथमा लिएर अघि बढ्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिए। अहिले सरकार परिवर्तन भएको छ। अघिल्लै सरकार जस्तो 2 वर्षमा 3% गरिबी बढाउने हो भने सरकारमा हामी हुनु नहुनुको केही अर्थ हुँदैन। पहिले 2 वर्षमा हामीले सरकार छोडेको 2-2.5 वर्षमा 3% निरपेक्ष गरिबीको रेखा मुनि हामीले 17% मा झारेका थियौँ। अध्यक्ष ओलीले एमालेमाथि विपक्षीहरूले लगाउने गरेको आरोपको प्रतिवाद गरेर अघि बढ्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिए। रामहरि खतिवड़ाले सरकारको इन्जिन नै काम नलाग्ने भइसकेकाले गियर परिवर्तन गरेर काम नहुने टिप्पणी गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा शून्य समयमा बोल्दै प्रतिनिधि सभा सदस्य खतिवड़ाले सरकारको इन्जिन काम नलाग्ने भएको बताए। सरकारले गियर परिवर्तन गरे पनि केही काम नगर्ने जिकिर गरे। सरकारको न्यूनतम साझा कार्यक्रममा विभिन्न आयोगहरू गठन गर्ने उल्लेख गरिएको भन्दै सहकारी ठगी प्रकरणमा संसदीय समिति गठन गर्न नसक्ने सरकारले कसरी गठन गर्छ भन्नेमा आशंका व्यक्त गरे। जनतालाई नढाट्न आग्रह गर्दै सांसद खतिवड़ाले 753 वटै स्थानीय तहमा अस्पताल निर्माण गर्न बजेटको व्यवस्था गर्न माग गरे। आवाज उठाउँदा भागेर हिँड्ने सरकारले कस्तो आयोग गठन गर्ला त्यो पनि अचम्मको विषय परोस्। अमुक भए जनतालाई ढाट्ने काम नहोस्। स्थानीय तहमा 753 स्थानीय तहमा अस्पताल निर्माणका लागि रकम अभाव भएको छ। सबै ठाउँमा रकम तुरुन्त व्यवस्था गर्ने व्यवस्था सरकारले गरोस्। त्यस्तै शून्य समयमा बोल्दै प्रतिनिधि सभा
सिआइबी प्रमुख श्याम गेवालीलाई घुस लेनदेनको आरोप लागेको भन्दै उनलाई छानबिन गर्न माग गरिन्। गेवालीको जन्ममितिमा समेत विवाद देखिएको भन्दै यसमा पनि छानबिन गर्नुपर्ने उनको भनाइ छ। छानबिन गर्नुपर्ने व्यक्तिलाई नै छानबिन गर्ने निकायको प्रमुख बनाइएको भन्दै प्रधानमन्त्रीले यसको जवाफ दिनुपर्नेमा उनले जोड दिइन्। के अब नेपाल सरकारको उपल्लो तहमा र सरकारको पदमा जाने योग्यता परिवर्तन भएको हो? कुनै मुद्दा वा आरोपमा नलाइकन सरकारी निकायको नेतृत्वमा जान नपाइने नीति बनेको हो? सभामुख महोदय, यदि होइन भने सरकारी निकायहरूमा विवादित र आरोपितहरूलाई किन जिम्मेवारी दिइँदैछ? अर्का प्रतिनिधि सभा सदस्य लेखनाथ दाहालले प्रत्येक प्रदेशमा विपन्न नागरिक अस्पताल खोलेर विपन्न नागरिकलाई निशुल्क उपचार गर्न बजेट व्यवस्था गर्न सरकारसँग माग गरे। उपचार गर्न नसकेर सयौं नागरिकहरू मृत्युवरण गर्न बाध्य छन् भने हजारौं नागरिकहरू असह्य पीडाका साथ रोग पालेर बस्न बाध्य छन्। संविधानमा व्यवस्था भएको मौलिक हकको व्यवहारिक कारण गर्न न्यूनतम प्रत्येक प्रदेशमा एक-एकवटा विपन्न नागरिक अस्पताल खोलेर निशुल्क उपचार गर्ने व्यवस्था गर्ने निर्णय गरी यसको व्यवहारिक कारण गर्न आवश्यक बजेट व्यवस्थापनको निम्ति म नेपाल सरकार समक्ष अनुरोध गर्छु। यस्तै प्रतिनिधि सभा सदस्य मीना तामाङले नेपालका किसानलाई वर्गीकरण गरी किसान मैत्री नीति र बजेट बनाउन सरकारको ध्यान आकर्षण गराइन्। नेपालका किसानको वर्गीकरण गरी किसान मैत्री बजेट नीति बनाई सामाजिक न्यायसहित सभामुख मार्फत नवगठित अर्थमन्त्रीज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु। शून्य समयमा बोल्ने अन्य सांसदहरूले आफ्नो जिल्ला तथा निर्वाचन क्षेत्रसँग सम्बन्धित विषयमा धारणा तथा मागहरू राखेका थिए। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापति अमर बहादुर थापाले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। बुधबार समितिको सभापतिमा निर्विरोध निर्वाचित भएसँगै उनले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। संसद भवन स्थित लोत्से हलमा सभामुख देवराज घिमिरेले थापालाई पद तथा गोपनीयताको शपथ ग्रहण गराए। शपथ ग्रहणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै थापाले समितिमा आउने महत्त्वपूर्ण कामलाई प्राथमिकताका साथ अघि बढाउने बताए। देश निर्माणमा शिक्षा महत्त्वपूर्ण हुने भन्दै शिक्षालाई सुधार गर्दै अघि बढ्ने उनको भनाइ थियो। उनले अब शिक्षा क्षेत्रलाई अघि बढाउने उद्देश्य र योजना अनुरूप अघि बढ्ने भन्दै शिक्षा र स्वास्थ्यका लागि नागरिकलाई सहज हुने गरी काम गर्ने प्रतिबद्धता जनाए। उनले शिक्षा र स्वास्थ्य क्षेत्रको सुधार गरेरै छाड्ने दावी गरे। अब शिक्षा क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ र जुन देशको शिक्षामा कमजोरी जब हुन्छ त त्यो देशको विकास अगाडि बढ्न सक्दैन। त्यसो भए हुनाले मेरो भूमिका भनेको यो शिक्षा र स्वास्थ्यका निमित्त मैले कसरी जाने यो देशलाई सहज बनाउन सक्छु र म सभापति भएको कार्यकालमा र अमरबहादुर थापा सभापति भएर शिक्षामा धेरै सुधार आयो भन्ने कुराको जाने मैले सन्देश दिन चाहन्छु। उनले शिक्षकलाई कर्मचारी सरहको सेवा सुविधा दिने गरी काम गर्ने भन्दै राजनीतिबाट शिक्षालाई टाढा राख्ने उद्देश्य राखेको स्पष्ट पारे। निर्भीक र निडर नेताका रूपमा चिनिने गिरिजाप्रसाद कोइरालाको निधन भएको आज 14 वर्ष भएको छ। 2046 सालपछिको 20 वर्ष नेपाली राजनीतिको शीर्ष स्थानमा रहने एक मात्र नेता हुन् गिरिजाप्रसाद कोइराला। एक रिपोर्ट। नेपाली कांग्रेसका महामानव बीपी कोइरालाका कान्छा भाइ गिरिजा प्रसाद कोइरालाको भारतको बिहार राज्यको सहरसा जिल्लाको टेडी भन्ने गाउँमा विक्रम सम्वत 1981 असार 18 मा जन्म भएको थियो। बुबा कृष्ण प्रसाद कोइराला र आमा दिव्या कोइराला निर्वासित भएको बेला गिरिजाको जन्म भएको हो। उनका दुई दाजुहरू बीपी कोइराला तथा मातृका प्रसाद कोइराला नेपालका प्रधानमन्त्री भएका थिए। सन् 1929 मा परिवारसँगै नेपाल फर्केका गिरिजा प्रसादले सुषमा कोइरालासित विवाह गरे। कांग्रेस नेत्री सुजाता कोइराला गिरिजा प्रसादकी एक मात्र सन्तान हुन्। बहुदलीय व्यवस्थाको पूर्ण स्थापनापछि कोइराला 4 पटक नेपालको प्रधानमन्त्री बने। 2048 सालको आम निर्वाचनमा नेपाली कांग्रेसले बहुमत ल्याएपछि पहिलो पटक गिरिजा प्रसाद प्रधानमन्त्री बने। 2048 साल जेठ 15 गते पहिलो पटक गिरिजा प्रसाद कोइराला नेपालको प्रधानमन्त्री बने। 2050 सालमा कांग्रेसका 36 जना सांसदले सरकारको कामको विरोधमा मतदान गरेपछि उनले संसद भंग गरेर मध्यावधि निर्वाचनको घोषणा गरे। तर 2051 सालमा भएको मध्यावधिमा कांग्रेस दोस्रो पार्टी बन्यो। उनी सत्ताबाट बाहिरिए।
2055 साल वैशाख 2 गते राप्रपाका नेता सूर्य बहादुर थापाको सरकार हटाएर कोइराला दोस्रो पटक नेपालको प्रधानमन्त्री बने। उनले 2056 सालमा आम निर्वाचन गराए। उक्त निर्वाचनमा कांग्रेसले बहुमत ल्यायो। 2057 सालमा आफूले पार्टीका असन्तुष्ट पक्षको अविश्वासको प्रस्तावका कारण प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको राजीनामा पश्चात गिरिजा प्रसाद तेस्रो पटक प्रधानमन्त्री भए। दरबार हत्याकाण्ड कोइरालाकै कार्यकालमा भयो। उनले पहिलो पटक माओवादी विद्रोह विरुद्ध नेपाली सेना परिचालन गर्ने असफल प्रयास गरेका थिए। रोल्पाको हेरलीमा तत्कालीन माओवादीले आक्रमण गरेपछि राजा ज्ञानेन्द्रले सेना परिचालन गर्न नमान्दा उनले प्रधानमन्त्री पदबाट राजीनामा दिए। 2063 वैशाख 11 को दोस्रो जनआन्दोलनपछि प्रतिनिधि सभाको पूर्ण बहाली भयो। गिरिजा प्रसाद कोइराला 2063 वैशाख 12 गते पुनः चौथो कार्यकालका लागि नेपालका प्रधानमन्त्री बनाइए। सेना परिचालन र प्रतिनिधि सभा पूर्ण स्थापनाको अडान गिरिजा प्रसादका इतिहासका सम्झन योग्य कदम हुन्। उनका यी दुई अडान नेपाली जनताको मनमस्तिष्कमा सधैँ रहिरहनेछ। 10 वर्ष सशस्त्र युद्धमा रहेका माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन भएको 12 बुँदे सम्झौता र दोस्रो जनआन्दोलनको नेतृत्व गिरिजा प्रसादले गरेका थिए। 2046 को जनआन्दोलनपछि नेपालका कम्युनिष्ट विरोधी भनेर चिनिने गिरिजा प्रसादले 2062 सालमा कम्युनिष्टसँग हातेमालो गर्न बाध्य हुनु पर्यो। युद्धकालमै माओवादीसँग राजतन्त्र विरुद्ध सहमत गरेपछि कांग्रेस भित्रै समेत कोइरालाको कड़ा आलोचना भयो। तर गिरिजा कोइरालाको व्यक्तित्वका अगाडि त्यो आलोचना छायामा नै रह्यो। संवैधानिक राजतन्त्रका पक्षपोषक गिरिजा प्रसाद कोइरालाले नै 150 वर्ष पुरानो राजतन्त्रका विरुद्ध आन्दोलनको अगुवाई गर्न पुगे। कम्युनिष्टहरूको साथबाट उनको नेतृत्व सफल भयो र राजतन्त्रको अन्त्य भयो। 2046 सालपछि पनि कोइराला नेपाली राजनीतिको केन्द्र भागमा रहिरहे। नेपालको इतिहासमा गिरिजा कोइराला निडर र निर्भक्क नेताका रूपमा चिनिन्छ। चट्टानी अडानका नेताको रूपमा समेत उनलाई लिने गरिएको छ। प्रजातन्त्रलाई संस्थागत गर्न र गणतन्त्र स्थापना गर्नु उनको महत्वपूर्ण भूमिका रहेको छ। माओवादी शान्ति प्रक्रियामा ल्याउनु उनको ठूलो भूमिका छ। बोलेको कुरा पुर्याउने राजनेताका रूपमा स्थापित कोइरालाको 2066 चैत 7 गते निधन भएको थियो। आर्थिक समाचार। अर्थमन्त्री वर्षमान पुनले विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताका सम्बन्धमा सांसदहरूले दिएका सुझावका आधारमा नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्ने प्रतिबद्धता जनाएका छन्। बुधबार राष्ट्रिय सभा बैठकमा आगामी आर्थिक वर्ष 2081-82 का लागि विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको सम्बन्धमा भएको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा यस्तो प्रतिबद्धता जनाएका हुन्। अर्थमन्त्री पुनले सांसदहरूले छलफलमा उठाएका विषयलाई बजेटमा समावेश गर्ने बताए। सरकारले लगानी अनुसारका प्रतिफल प्राप्त नहुने कार्यक्रम तथा योजनालाई खारेज गरी नयाँ मोडलका कार्यक्रम ल्याउने उनको भनाइ थियो। उनले सामूहिक प्रणालीका जग्गाको एकीकरण गरी बाँझो जमिनको प्रयोग र चक्लाबन्दीमा कृषि फर्म स्थापना गरिने बताए। सामूहिक प्रणालीमा जग्गाको एकीकरण, बाँझो जमिनको प्रयोग र चक्लाबन्दी गरी ठूलो स्केलका व्यावसायिक कृषि फर्म, पशु फर्म र जडीबुटी फार्महरू स्थापना गरिनेछ। संघीय स्तरबाट मल, उन्नत जातका बिउ बिजन, प्राविधिक जनशक्ति र सेवा उपलब्ध गराउन जोड दिइनेछ। सिँचाइतर्फ निर्माणाधीन सिँचाइ आयोजनाहरू सम्पन्न गर्न र तराईमा भूमिगत तथा पहाडमा लिफ्ट सिँचाइको व्यवस्था गर्न जोड दिइनेछ। कृषिको उत्पादकत्व र उत्पादन वृद्धि बढेसँगै कृषिमा आधारित उद्योगहरूको विकास र विस्तार कार्य अघि बढाइनेछ। अर्थमन्त्री पुनले जनताको तीव्र विकासको चाहना पूरा गर्दै समृद्धिको यात्रालाई गति दिन सरकारले पूरा गर्ने प्रतिबद्धता व्यक्त गरे। सांसदहरूले उठाएका विषयप्रति सरकार संवेदनशील रहेको भन्दै उत्पादनदेखि उपभोगसम्म र लगानीदेखि व्यापारसम्म देखिएको शिथिलता हटाउन नीतिगत सुधार गर्दै आर्थिक क्रियाकलापलाई तीव्रता दिने दावी गरे। अर्थमन्त्री पुनले निजी क्षेत्र विश्वासमा लिए अगाडि बढ्न सरकार प्रतिबद्ध रहेको जिकिर गरे। बजेट निर्माण गर्दा आवश्यक पृष्ठपोषणको रूपमा लिइनेछ। सो आधारमा सरकारको नीति तथा कार्यक्रम र बजेट तर्जुमा गरिनेछ। निश्चय पनि अर्थतन्त्रमा केही चुनौती देखा परेका छन्। उत्पादनदेखि उपभोगसम्म र लगानीदेखि व्यापारसम्म देखिएको शिथिलता हटाउन नीतिगत सुधार गर्दै आर्थिक क्रियाकलापलाई तीव्रता दिन र निजी क्षेत्रलाई विश्वासमा लिई अगाडि बढ्न सरकार प्रतिबद्ध छ।
अर्थमन्त्री पुनले सार्वजनिक वित्तको दिगो व्यवस्थापनमा चुनौतीको रूपमा रहेको राजस्व र खर्चमा बढिरहेको अन्तरलाई कम गर्न राजस्व सुधार, सरकारी खर्चमा मितव्ययता, वैदेशिक नवीन स्रोतहरूको पहिचान र परिचालन गरिने उल्लेख गरे। वित्त नीति र मौद्रिक नीतिमा उचित समन्वय गर्नेमा जोड दिँदै मन्त्री पुनले पुँजीगत खर्चको न्यूनताको समाधान गर्न नीति, कानून र प्रक्रिया सुधार अघि बढाइने प्रतिबद्धता जनाए। शेयर बजार बुधबार पनि घटेको छ। मंगलबार 6 अङ्क धेरैले घटेको शेयर बजार परिसूचक नेप्से बुधबार 3.34 अङ्कले घटेर 2063.95 बिन्दुमा छरेको छ। 94,45,000 किता शेयर 3 अर्ब 49 करोड रुपियाँमा कारोबार भएको छ। माइक्रो फाइनान्स र म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर घटेकोमा उत्पादन तथा प्रशोधन, बीमा समूह, होटल तथा पर्यटन समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। बोटलर्स नेपालको शेयर 9% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेको दिन गोर्खाज फाइनान्स, बुद्धभूमि नेपाल हाइड्रो पावर र सर्वोत्तम सिमेन्ट कम्पनीको शेयर 10%ले बढेको छ। सबैभन्दा धेरै सोनापुर मिनरल्स एन्ड आयल कम्पनीको 19 करोड 52 लाख रुपियाँको शेयर किनबेच भयो। दुग्ध विकास संस्थान डीडीसीले सिंहदरबारभित्र सहुलियत बिक्री केन्द्र स्थापना गरेको छ। बुधबार सिंहदरबार परिसरमा मुख्य सचिव डाक्टर बैकुण्ठ अर्यालले सहुलियत बिक्री केन्द्रको उद्घाटन गरे। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर रेवती रमण पौडेलले विगतका वर्षको भन्दा पछिल्लो 6 महिनामा डीडीसी नाफामा गएको बताए। पछिल्लो समय दुग्धजन्य वस्तुहरू बिक्रीमा आएको कमीलाई सिंहदरबारको सहुलियत केन्द्रले थप सहयोग पुग्ने उनको भनाइ छ। डीडीसीले धेरै जनघनत्व भएका क्षेत्रमा बिक्री केन्द्रहरूलाई अभियानकै रूपमा अगाडि बढाउन आग्रह गर्दै सिंहदरबारमा 2500 भन्दा बढी कर्मचारी भएकाले उनीहरूको सहजताका लागि बिक्री केन्द्र स्थापना गरिएको बताए। सचिव पौडेलले डीडीसीको मुख्य उद्देश्य भनेको डीडीसीको उत्पादनलाई उपभोक्ता माझ पुर्याउनु रहेको स्पष्ट पारे। यो सिंहदरबारभित्र रहने कर्मचारीहरूलाई प्रत्यक्ष रूपमा फाइदा हुने र यहाँ काम विशेषले आउने अन्य साधारण जनताहरूले पनि यो क्षेत्रबाट चाहिँ विशेष सुविधाहरू लिन सक्नुहुन्छ र यस्तै कामहरू अझै पनि भोलिका दिनहरूमा यो डीडीसीले गर्दै जानेछ। मैले यिनै कुराहरू गर्न चाहे। अहिलेको परिवेशमा हाम्रो मेन उद्देश्य भनेको हाम्रा उत्पादनलाई उपभोक्ता माझ पस्किने नै हो र बिस्तारै हामी यसमा अगाडि बढिरहेका छौँ। मैले यति नै कुरा राखेँ। मुख्य सचिव डाक्टर बैकुण्ठ अर्यालले डीडीसीको बिक्री केन्द्र बढ्दै जाँदा उपभोक्तालाई सहजता आउने देखिएको बताए। सिंहदरबारभित्र डीडीसीको बिक्री केन्द्र हुँदा डीडीसीको उत्पादन प्रयोगमा सहज हुने विश्वास लिएको भन्दै दुग्धजन्य वस्तुहरू बिक्री नभएको विषय सिंहदरबार बिक्री केन्द्रले थप सहज हुने जिकिर गरे। विकास संस्थानको आफ्नै आउटलेटहरू चाहिँ बढ्दै जानु भनेको उसको आफ्नो व्यापारलाई पनि सुदृढ गर्ने र विस्तार गर्ने एउटा उपाय पनि। अर्को कुरो चाहिँ सिंहदरबारभित्र यो राजनीतिमा पस्किएको भन्दाखेरि सिंहदरबारमा अब त्यही अफिसियल क्यान्टिनहरूको छँदैछ, क्याफेटेरियाहरू त्यो बाहेक चाहिँ प्रत्येक अफिसमा कुनै न कुनै किसिमले चियाहरू बन्छन्। त्यो भन्दाखेरि पनि दुग्ध विकास संस्थानका उत्पादनहरू जति पनि छन् त्यो कुरोलाई चाहिँ यहाँबाट उपभोग गर्न पनि सहज हुन्छ भन्ने पनि एउटा मान्यता हो। मुख्य सचिव अर्यालले डीडीसीले काठमाडौँको सिंहदरबारभित्र बिक्री केन्द्र खोलेर भन्दा पनि मुलुकभर बिक्री विस्तार गर्न आवश्यक रहेको बताए। डीडीसी रिङ रोड भन्दा बाहिर गएपछि हराउने गरेकाले बिक्री केन्द्र नपुगेको ठाउँमा पुग्न आग्रह गर्दै डीडीसीले आफ्ना उत्पादनलाई मुलुकभर पुर्याउन सक्नुपर्नेमा जोड दिए। सरकारले 8 चैतमा 7 अर्ब 69 करोड आन्तरिक ऋण उठाउने भएको छ। नेपाल राष्ट्र बैंक मौद्रिक व्यवस्थापन विभागले विकास ऋण पत्र बोल कबुल मार्फत आन्तरिक ऋण उठाउने भएको हो। विकास ऋण पत्र 2086 ड नाम दिएको उक्त ऋण पत्रको अवधि 8 वर्ष रहेको छ। सरकारले 8 चैतमा 7 अर्ब 69 करोड आन्तरिक ऋण उठाउने भएको छ। नेपाल राष्ट्र बैंक मौद्रिक व्यवस्थापन विभागले विकास ऋण पत्र बुलकबोल मार्फत आन्तरिक ऋण उठाउने भएको हो। विकास ऋण पत्र 2086 ड नाम दिएको उक्त ऋण पत्रको अवधि 8 वर्ष रहेको छ। चालू आर्थिक वर्षमा 2 खर्ब 40 अर्ब आन्तरिक ऋण उठाउने लक्ष्य लिएको थियो। सोही अनुसार बिहिबार राष्ट्र बैंकले विकास ऋण पत्र बुलकबोल गर्ने भएको हो। ऋण पत्रको ब्याज दर बुलकबोलबाट तय हुने नेपाल राष्ट्र बैंक मौद्रिक व्यवस्थापन विभागले जनाएको छ। बोलवालाले कबूल गरेको ब्याज दरलाई सानोदेखि ठूलो क्रममा मिलाएर राखी बाँडफाँड गरिने रकमसम्ममा कायम भएको कट अफ ब्याज दरलाई एकल ब्याज दर कायम हुने राष्ट्र बैंकले जनाएको छ। उक्त ब्याज दर र त्यसभन्दा तलका सबै बोलवालाहरूलाई सोही एकल ब्याज दरमा ऋण पत्र उपलब्ध हुनेछ। ऋण पत्रमा बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था,
बीमा कम्पनी, संगठित संस्था तथा नेपाली नागरिकले बोलकबोल पेश गर्न सक्नेछन्। ऋणपत्र धितो राखी कर्जा लिन र दिन पाइनेछ। ऋणपत्रको ब्याज दर अर्धवार्षिक रूपमा भुक्तानी हुनेछ भने आर्जित ब्याजमा ब्याज कर लाग्नेछ। ऋणपत्र प्रतिस्पर्धी र अप्रतिस्पर्धी बोलवालाहरूलाई क्रमशः निष्कासित रकमको 85 र 15% हुने 6 अर्ब 53 करोड़ 65 लाख र 1 अर्ब 15 करोड़ 35 लाख रुपियाँ छुट्याइएको छ। अप्रतिस्पर्धी बोलवालाहरूलाई छुट्याइएको रकमको लागि पूरा बोल प्राप्त नभएमा बाँकी हुन आउने रकम प्रतिस्पर्धी बोलवालाहरूलाई बिक्री गरिने राष्ट्र बैंकले जनाएको छ। अप्रतिस्पर्धी बोलवालाहरूलाई छुट्याइएको रकम भन्दा बढ़ी रकमको बोल प्राप्त हुन आएमा बोलवालाहरूलाई समानुपातिक रूपमा उक्त ऋणपत्रको रकम बाँडफाँट हुनेछ। ऋणपत्रमा घटीमा 50,000 र बढ़ीमा कुल निष्कासित रकमको सीमामा नबढाई 50,000ले भाग गर्दा निशेष भाग जाने अंकमा बोलकबोल पेश गर्नुपर्नेछ। ऋणपत्र खरिदका लागि व्यक्ति तथा संस्थाले बोलकबोल प्रक्रिया अन्तर्गत प्रतिस्पर्धी वा अप्रतिस्पर्धी कुनै एक बोलवालाको रूपमा मात्र भाग लिन सक्नेछन्। राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीले अप्रतिस्पर्धीको रूपमा भाग लिन पाउने छैनन्। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसंघले सन् 2024मा पृथ्वीको तापक्रम थप वृद्धि हुने चेतावनी दिएको छ। वर्षपछि पृथ्वीको तापक्रम बढेसँगै सन् 2023 अहिलेसम्मकै तातो वर्ष रहेको पुष्टि भएको थियो। यस वर्ष अघिल्लो वर्षको रेकर्ड पनि तोडिने राष्ट्रसंघको विश्व मौसम विज्ञान संगठन WMO को प्रारम्भिक प्रतिवेदनले देखाएको छ। संयुक्त राष्ट्रसंघले सन् 2024मा पृथ्वीको तापक्रम थप वृद्धि हुने चेतावनी दिएको छ। वर्षपछि पृथ्वीको तापक्रम बढेसँगै सन् 2023 अहिलेसम्मकै तातो वर्ष रहेको पुष्टि भएको थियो। यस वर्ष अघिल्लो वर्षको रेकर्ड पनि तोडिने राष्ट्रसंघको विश्व मौसम विज्ञान संगठन WMO को प्रारम्भिक प्रतिवेदनले देखाएको छ। प्रतिवेदनको प्रतिक्रिया दिँदै राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले पृथ्वी संकटमा रहेको संकेत गरेका छन्। उनले जीवाश्म इन्धन प्रदूषणले जलवायु अराजकता निम्त्याएर द्रुत गतिमा परिवर्तन भइरहेको बताए। गएको वर्ष पृथ्वीको नजिकको सतहको औसत तापक्रम पूर्व औद्योगिक स्तर भन्दा 1.45 डिग्री सेल्सियस बढ़ी रहेको थियो। यो 1.5 डिग्री सेल्सियसको सीमा नजिक हो। यसअघि सन् 2015 को पेरिस जलवायु सम्मेलनमा सहभागी राष्ट्रहरू 1.5 डिग्री सेल्सियसको सीमाबाट बच्न प्रयास गर्न सहमत भएका थिए। 2023 मा विशेष गरी समुद्रको तातोपन र समुद्री बरफको कमीका कारण उच्च तापक्रमको सामना गर्नु परेको थियो। राष्ट्रसंघीय मौसम विज्ञान संगठनको केन्द्रीय कार्यालय रहेको स्विजरल्याण्डले विगत 2 वर्षमा आफ्नो अल्पाइन हिमनदीहरूको 10% मात्रा गुमाएको छ। अन्टार्कटिक समुद्रमा पनि बरफको मात्रा सबैभन्दा कम रेकर्ड भएको थियो। जलवायु परिवर्तनले विश्वभर बाढ़ी, पहिरो, जैविक विविधतामा क्षति, खाद्य असुरक्षा जस्ता समस्या निम्त्याइरहेका प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनले सौर्य, वायु र जलविद्युतमा जस्ता नवीकरणीय ऊर्जा उत्पादनमा 50%ले वृद्धि हुनुलाई आशाको किरणका रूपमा प्रस्तुत गरेको छ। सुडानले गृहयुद्धका कारण त्यहाँका नागरिकले बलात्कार, जातीय हिंसा र ज्यानै गुमाउनु पर्ने डरलाग्दो अवस्थाबारे बताएका छन्। उनीहरूले शारीरिक यातना र यौन हिंसाका घटनाबारे जानकारी दिएका छन्। गृहयुद्धबाट बाँच्न सफल भएका नागरिकले हत्या र बलात्कारको पीडासँग भोकमरीको चपेटामा परेका छन्। सुडानले गृहयुद्धका कारण त्यहाँका नागरिकहरूले बलात्कार, जातीय हिंसा र ज्यानै गुमाउनु पर्ने डरलाग्दो अवस्थाबारे बताएका छन्। उनीहरूले शारीरिक यातना र यौन हिंसाका घटनाबारे जानकारी दिएका छन्। गृहयुद्धबाट बच्न सफल भएका नागरिकले हत्या र बलात्कारको पीडासँग भोकमरीको चपेटमा परेका छन्। सुडानमा 1 वर्षदेखि सेना र र्यापिड सपोर्ट फोर्स RSF बीच राजधानी खार्तुम सहितका शहरमा युद्ध भइरहेको छ। अफ्रिकी र अरब समुदायहरू बीचको हिंसाका कारण सुडान वर्षौंदेखि अशान्ति र हिंसामा छ। RSF का विद्रोहीले महिलाहरूलाई बलात्कार गर्ने गरेको पीडितले बताएको रिपोर्टमा उल्लेख छ। संयुक्त राष्ट्रसंघले पछिल्लो द्वन्द्वका कारण सुडान इतिहासमै सबैभन्दा ठूलो संकटमा फँसेको टिप्पणी गरेको छ। गृहयुद्धका कारण अहिलेसम्म 14,000 भन्दा बढ़ीको ज्यान गएको तथ्याङ्क रहे पनि यो संख्या अझै धेरै हुन सक्ने अनुमान गरिएको छ। अब खेल समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC का अध्यक्ष ग्रेग बार्कलेले शिष्टाचार भेट गरेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालबजारमा भएको भेटमा उनीहरूबीच नेपालको क्रिकेट विकासका विविध विषयमा छलफल भएको छ। भेटका अवसरमा प्रधानमन्त्री प्रचण्डले ICC का अध्यक्षको नेपाल भ्रमणले नेपाली क्रिकेटले प्राथमिकता र महत्त्व पाएको बताए। अध्यक्ष बार्कलेले
नेपालको क्रिकेट क्षेत्रको विकासका लागि आईसीसीले सहयोग गर्ने बताए। यसअघि अध्यक्ष बार्कलेको युवा तथा खेलकुद मन्त्रालय सिंहदरबारमा युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठसँग भएको भेटघाटमा नेपाल क्रिकेटको विकास र अभिवृद्धिबारे विशेष कुराकानी भएको थियो। भेटमा मुख्य सचिव डाक्टर बैकुण्ठ अर्याल र नेपाल क्रिकेट संघका पदाधिकारी पनि सहभागी थिए। साबिक विजेता तथा उपाधिको बलियो दावेदार टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लब गण्डकी 8औं आरबीबी एनबीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको पुरुषतर्फ सेमी फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवर हलमा बुधबार भएको दोस्रो क्वार्टर फाइनलमा एपीएफलाई 3-0 को सोझो सेटमा पराजित गर्दै गण्डकीले अन्तिम 4मा स्थान पक्का गरेको हो। रोमाञ्चक र प्रतिस्पर्धात्मक बनेको खेलको पहिलो सेटमा भने गण्डकीले एकपक्षीय प्रदर्शन गर्दै 25-17 को सहज जित निकाल्न सफल भयो। प्रतिस्पर्धात्मक र रोमाञ्चक बनेको दोस्रो सेटमा गण्डकीले 30-28 को जित निकाल्यो। तेस्रो सेट पनि रोमाञ्चक बन्दा गण्डकीले 25-23 मा जित निकाल्न सफल भयो। अब गण्डकीले सेमी फाइनलमा साबिक विजेता तथा उपाधि दावेदार 3 पाकिस्तानी खेलाडी सम्मिलित टिपटप हेल्प नेपालसँग प्रतिस्पर्धा गर्नेछ। पहिलो क्वार्टर फाइनलमा बुढानील कण्ठ भलिबल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै हेल्प नेपालले अन्तिम 4मा स्थान पक्का गर्न सफल भएको हो। हेल्प नेपालले पहिलो सेट 25-18 ले तथा दोस्रो सेट 25-17 ले सहजै आफ्नो पक्षमा पार्दा तेस्रो सेटमा भने निकै सङ्घर्ष गर्नु परेको थियो। तेस्रो सेटमा बुढानील कण्ठले शानदार प्रदर्शन गर्दा हेल्प नेपाल 25-23 को सङ्घर्षपूर्ण जित निकाल्न सफल भयो। महिलातर्फ नेपाल पुलिस क्लब र चन्द्रगिरी न्यू डायमन्डले सफलता हात पार्दै आफ्नो समूहको विजेता बनेका छन्। विभागीय डर्बी भिडन्तमा त्रिभुवन आर्मी क्लबलाई 25-15, 25-16 र 25-19 को सोझो सेटमा हराउँदै पुलिस समूह 1 को विजेता भन्दा पराजित आर्मी र कर्णाली प्रदेश प्रतियोगिताबाट बाहिरिएका छन्। यो समूहबाट 3 भारतीय खेलाडी सम्मिलित एभरेस्ट भलिबल क्लब समूहको उपविजेता बनेको छ। यस्तै मध्य प्रदेशलाई 25-10, 25-6 र 25-8 को सोझो सेटमा पराजित गर्दै न्यू डायमन्ड समूह बी को विजेता बन्दै एभरेस्टसँगको सेमी फाइनल भेट पक्का गरेको छ। अब सेमी फाइनलमा पुलिस र एपीएफ तथा न्यू डायमन्ड र एभरेस्ट बीच बिहिबार प्रतिस्पर्धा हुनेछ। महिलातर्फ सेमी फाइनलमा पुगेका पुलिस, न्यू डायमन्ड, एपीएफ र एभरेस्टसँगै आर्मी र कर्णाली प्रदेश शीर्ष 6 टोली भए र अर्को वर्ष हुने लिगका लागि छनौट भएका छन्। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। नेपालमा प्राकृतिक प्रकोपबाट 40 वर्षमा 7 अर्ब अमेरिकी डलर बराबरको क्षति। यी प्रकोपहरूबाट देशको आर्थिक उत्थानशीलता विकास गर्ने क्षमतामा असर। नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह पतन भएको एमाले अध्यक्ष ओलीको टिप्पणी। सरकारले गरिबी शून्यमा झार्ने गरी काम गर्ने दावी। सांसदहरूले दिएका सुझावका आधारमा नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्ने अर्थमन्त्रीको प्रतिबद्धता। प्रतिफल नदिने योजना खारेज गर्ने स्पष्टोक्ति। वर्षैपिच्छे तापक्रम बढ्दै जाँदा पृथ्वी सङ्कटमा पर्ने राष्ट्रसङ्घको चेतावनी। सन् 2023 अहिलेसम्मकै तातो वर्ष रहेको पुष्टि। र प्रधानमन्त्री प्रचण्ड र खेलकुद मन्त्री श्रेष्ठसँग आईसीसी अध्यक्ष बार्कलेको शिष्टाचार भेट। नेपाली क्रिकेट क्षेत्रको विकासका लागि सहयोग गर्ने प्रतिबद्धता। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्ट न्युज हेर्दै गर्नुहोला। नमस्ते।